यसरी हिँड्न बहुत गाह्रो हुन्छ है दाइ? गाह्रो हुन्छ नि, किन नहुने? घर्सिँदाखेरि पुरा यो खुट्टामा खाला जान्छ होला? खाला जान्छ, गाह्रो हुन्छ, पाक्छ। यसरी घर्सिँदा धेरै टाढा जानु सक्नुहुन्न होला? कहाँ सक्ने, सक्ने कुरै भएन। आज हामी अर्घाखाँची जिल्लाको मालरानी गाउँपालिका वार्ड नम्बर 1 चौरी भन्ने ठाउँमा आएका छौँ। जन्मिँदै अपङ्गता भएर आएका गोविन्दको लागि एउटा जीवन जिउने बहाना बनेको छ जुत्ता सिउने पेसा। अनि तपाईँको आँखाको उपचारको लागि होइन म तपाईँलाई केही पैसा दिन्छु? हजुर। हस्पिटल जानुहुन्छ? जानु पर्यो नि, अब यति नगरसम्म त बाँच्ने, कति हो कति मर्ने, आज हो कि भोलि हो, अब बाँच्यो भने त कमसेकम दुःखले भए पनि दिसा पिसाब त आफै जानु सकियोस्। हामीले गोविन्दको कार्यक्रम सङ्घर्षको कथा बनाएपछि सहयोग गर्दै आएका छौँ। आज पनि हामीले दाइलाई सहयोग लिएर गोविन्दको घरमा आएका छौँ। अनि तपाईँको चाहिँ केही उपचारको लागि पनि हामीले केही आर्थिक पैसा दिउँला होइन? अनि म तपाईँलाई आशा केही सामान पनि ल्याएको छु होइन, केही चामल ल्याइदिएको छु, तपाईँलाई चामल छ है? यसभन्दा अगाडि पनि हामी तपाईँलाई केही आर्थिक सहयोग गरेका थियौँ होइन? हजुर। अनि तपाईँलाई खानेकुराहरू चामलहरू ल्याइदिएको थियौँ, यहाँ तपाईँलाई तेल पनि छ होइन? यता हजुर तेल पनि छ, अनि बच्चालाई लाउने कपडाहरू पनि छ होइन? बच्चालाई लाउने कपडाहरू लिएका छौँ, घरलाई यो साबुन पनि ल्याइदिएको ल्याइदिएका छौँ होइन? हजुर। तपाईँको लागि अनि चामल होइन, तपाईँ यहाँ बस्नु चाहिँ तपाईँले बिहान खान सक्नुहुन्छ, अनि घरमा पनि त्यही भर चामल होइन एक भर चामल घर हजुर पठाइदिनु होला होइन? हजुर। अनि बच्चाको लागि यो कपडा छ, तपाईँको छोराको पढाइको लागि हामी चाहिँ केही सोच होला होइन? हजुर। पढाइको लागि हामी चाहिँ एकदम दिदीलाई चाहिँ हामी अनुरोध गरिरहेका छौँ। पद्मा लामा दिदीले स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली दिदी बहिनीहरूबाट उठाएको 25,000 पैसा हामीले बुझाउँदैछौँ र युट्युबबाट आएको केही पैसा हाम्रो तर्फबाट दाइको रासन पानीको लागि खर्च पनि गरेका छौँ। दर्शक, आज हामी गोविन्द दाईसँग धेरै सुख दुःखको कुरा साटासाट गरेका छौँ। यो भिडियो पुरा हेर्नुहोला। हस् हुन्छ, तपाईँलाई म यो पैसा दिन्छु होइन, बच्चाको लागि केही खर्च गर्नुहोला। हजुर हस्, धन्यवाद धन्यवाद। यो पैसा लगाएर तपाईँले बचाइ गर्नुहोला है? हजुर हुन्छ हुन्छ। सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा। तपाईँको अरू भाइहरू दिदीहरू हुनुहुन्न? मेरो दाई भाइ कोही पनि छैन, त्यही भएर नै मैले बिहा गर्नको कारण त्यही हो। दाई भाइ बाबा भएको भए पनि उसैले या हेला गर्दो होला या प्यारो गर्दो होला। नमस्कार दर्शकबिन, म दीपक नेपाली, तपाईँ यति बेला कार्यक्रम सङ्घर्षको कथा हेर्दै हुनुहुन्छ, क्यामेरामा महेन्द्र कौशल। दर्शकबिन, आज हामी तपाईँको माझमा एक अपङ्गता जीवन बितिरहनु भएका एकजना दाई जुन गोविन्द सार्की, तपाईँलाई थाहा नै छ उहाँले चाहिँ यस्तै गरेर जुत्ता सिलाएर आफ्नो दैनिकी चलाइरहनु भएको छ। आज यो दुःख तपाईँहरूको माझमा देखाउनको लागि र उहाँलाई के आर्थिक सहयोग गर्नको लागि हामी यो ठाउँमा आएका छौँ। दर्शकबिन, उहाँसँग केही कुराकानी गर्ने प्रयास गर्छु। नमस्ते दाई। नमस्ते हजुरलाई, मेरो पनि नमस्ते। सन्चै आरामै हुनुहुन्छ? आरामै छ। अनि कसरी बिताउनु भएको छ दिनहरू तपाईँले? अब यस्तै हो, यी अब जसरी तसरी अब टाइम पास गरिदिएको छ। सुख त भएन, दुःखलाई कहिले पनि छोडेन, अब यस्तै हो। अब यी कहिले काहीँ यसो जुत्ता पलिस गरेर भए पनि दिन बिताउँ, टाइम पास गरौँ भनेर बसेको, अब यस्तै भन्छन्। लकडाउन छ होइन, पहिलो कुरा गाउँमा मान्छे कोही छैन, अर्को कुरा लकडाउन भयो, अहिले धेरै गाह्रो भइरहेछ, व्यवसायलाई अलिकति गाह्रो भएको छ। व्यवसायलाई गाह्रो भएको छ, गाह्रो त मलाई दजुनिल भयो, अहिलेसम्म गाह्रै गाह्रोमा दिन बिताउँदै आएको छु, खुसी कहिले छैन। त्यही पनि किन हो, यो चाहिँ टाइम पासको लागि भए पनि गरौँ भनेर बसेको, भाडामा लिएर बसेको छु। घर भाडामा लिनु भएको छ? घर भाडामा ल्याएको छु। कति कमाउनुहुन्छ महिनामा तपाईँले? भन्नै सकिनँ, कहिले काहीँ चियापानी खानलाई पनि गाह्रो हुन्छ,
अब गाउँमा मान्छे छैन, बुनेको टालेको कसैले पनि लाउँदैन, नयाँ लिएर लगाउँछन्, अनि त्यसलाई फाट्यो भने मर्मत गरेर लगाउँ भनेर कसैले भन्दैन। त्यसो गर्दा पनि बाटामा बसेर कहिले काहीँ दिनको सुतेर पनि दिन जान्छ, कहिले काहीँ व्यापारै हुँदैन है, व्यापारै हुँदैन। भइहाल्यो भने पनि 20-30 रुपियाँ हुन्छ, 10-20 रुपियाँ हुन्छ। अहिलेको यो महँगाइमा 10-20 रुपियाँले केटाकेटी खेला जस्तो छ। घरमा को को हुनुहुन्छ तपाईँ? मेरो चाहिँ एउटा बुढी आमा हुनुहुन्छ, बिना आमाको सानो छोरा छ। आमा हुनुहुन्न, तपाईँको श्रीमती हुनुहुन्न? श्रीमती हुनुहुन्न। कहाँ जानुभयो? खै उहाँले अब 10 महिनाको बच्चा छोडेर जानुभएको। अब अहिले गुल्मीमा जो हुनुहुन्छ अरे भन्ने कुरा सुनेको थिएँ, गुल्मीबाट ल्याएको गुल्मीमा नै हुनुहुन्छ अरे भन्ने कुरा सुनिरहेको छु। सम्झिने अनि फोन गर्ने नै हुन्न हुन्न हुँदै हुन्न भनेपछि फोन सम्पर्क केही पनि छैन? छैन, हुनु पनि परेन। मेरो सर्च छोडेर अर्को उसमा गइसकेँ भनेपछि अरूसँग पहिला गइसकेँ, अरूलाई पनि अरूसँग पनि गएर छोडेर त्यत्तिकै यत्तिकै हिँड्छ अरे भनेपछि ऊ कसैको कुन घरभित्र पसेर बस्न उसलाई ठिक लागेन। मान्छेलाई जिन्दगीमा टेकिनुपर्छ भन्ने उसलाई भएन। तपाईँको जन्म यस्तै हो कि बिचमा यस्तो हुनुभयो तपाईँ? म जन्म यस्तै हो, म जान्दा यस्तै थिएँ, यस्तै छु। भनेपछि तपाईँ जन्मिँदाखेरि यस्तै हो, अनि बुवा बुवा हुनुहुन्न होइन? मेरो बुवा पनि हुनुहुन्न, मेरो बुवा चाहिँ सानैमा बित्नुभएको, त्यही पनि यहाँ होइन, इन्डियामा हो, सिलङमा हो भन्छन्। मलाई त थाहा भएन, मैले त बुवाको कास्केले पनि गर्न पाइनँ, सकिनँ, थाहा भएन। 3 वर्षको मात्रै थियो अरे। तपाईँको अरू भाइहरू दिदीहरू हुनुहुन्न? मेरो दाइ भाइ कोही पनि छैन, त्यही भएर नै मैले बिहा गर्नको कारण त्यही हो। दाइ भाइ बाबा भएको भए पनि उसैले या हेला गर्दो होला या प्यारो गर्दो होला होइन, मलाई बिहा गर्नुपर्ने बाध्यता त थिएन, किनकि आफ्नो ज्यान त पाल्न नसक्ने मान्छेले अर्काको छोरी ल्याउने के को रहर बाध्यताले बिहे गर्नुभएको थियो, तर बाध्यताले गरेको थिएँ, तर घरबार राम्रो भएन? भएन। मेरो जस्तो अवस्था छ त्यसैमा त्यसैको रहनसहनमा घुल्ने मान्छे मैले पाइनँ, त्यसो गर्दाखेरि म अहिले एक्लै छु। बच्चा चाहिँ सानै छ, आमा बुढी हुनुभयो, त्यसलाई कसरी हुर्काउने भन्ने गाह्रो छ। आज हामी तपाईँलाई आज यो पहिलो इन्टरभ्यू पनि होइन होइन, तपाईँको यो कार्यक्रम सङ्घर्ष कथा बनाएपछि हामीले तपाईँलाई केही सहयोग गरेका छौँ होइन, स्वदेशमा विदेशमा बस्नु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई केही आर्थिक पैसा सहयोग पनि गर्नुहुन्छ, र साथमा तपाईँलाई हामी चाहिँ यहाँनिर तपाईँको छोरालाई पढाउनको लागि हामी केही सहयोग गर्नेछौँ कि छोरालाई पढाउने समय भयो कि भएन? छोरालाई पढाउने समय त अब स्कुल लगाइदिन खोजेको हो, अब यो लकडाउनले गर्दा त्यति चाहिँ गर्न सकेको छैन। अब स्कुल खुल्यो भने पढ्ला नपढ्ला स्कुल त लगाइदिनु पर्ला। कति वर्षको भयो छोरा? अहिले 3 को पुगेर 4 मात्र लाग्यो छ, सानै छ। अब त्यसलाई हुर्काउन पढाउन पढाउन मलाई चाहिँ गाह्रो भएको छ, किनभने आमा बुढी हुनुभयो, मेरो अवस्था यस्तो छ है, त्यसले गर्दा मलाई गाह्रो भइरहेछ। र बुढेसकालको अवस्थाको मान्छे होइन, भोलिएन आमा केही कसो भइदिइहाल्नु भयो भने पनि मैले चाहिँ त्यो बच्चालाई कसरी हुर्काउने कसरी पढाउने। तपाईँले चाहिँ छोरालाई पाल्नु भएको छ कि आमाको सहारामा पालिएको छ? आमाको सहारामा पालिएको छ भनौँ, त्यही पनि बेला मुका अब आमाको पनि अरू छोरा छैन छोरी छैन, आफू सक्दो दुःख सुख अरू केही गर्न नसके पनि नुन तेललाई यहाँ भएसम्म भएसम्म हेर्नुपर्छ, नहेरे पनि भएन, कसले हो र उहाँलाई पनि हेर्ने। आमालाई के भन्नुहुन्छ? अलिकति दुःख पकाउनु चाहिँ पकाउनु आमालाई
आमाले त दुःख पोख्नुहुन्छ, नबोक्ने कुरो भएन। भोलि चाहिँ म बुढी भएँ, यो बाबुलाई कसरी हुर्काउने हो, के गर्ने हो छोरा भन्नुहुन्छ। अब भनेर मात्र पनि मैले के गर्नु सक्छु र होइन, त्यही भएर पनि अब मैले आमालाई केही जवाब दिन सक्दिनँ। अब समस्यै समस्याले दिन बितिरहेको छ। सम्पत्ति कति छ तपाईँको? सम्पत्ति छैन, धेरै छैन, थोरै छ। त्यही पनि अहिले गाउँघरको जिमी जग्गा मिहिनेत नगरिकन केही पनि हुँदैन। मिहिनेत गर्ने मान्छे कोही पनि भएन, मिहिनेत गर्ने मान्छे कोही पनि छैन। थोरै भए पनि भएको, अलिकति भएको पनि त्यही पनि बाँझो छ। बिहान बेलुकी कसरी खानुहुन्छ? तपाईँको यो पेसाले मात्र पनि नपुग्ला होइन, यो सानो बजार छ, यो सानो बजारमा तपाईँको यो पैसाले पनि पेसाले पनि पुग्दैन पुग्दैन। तर पनि अब जसरी तसरी भए पनि के गर्ने, बाँच्ने उपाय त चाहियो। पछि पछि जसरी हुन्छ दिम्ला गर भनेर ऋण उधारो गर्ने खाने गरिरहेछ। तर भोलि हेर्नु तिर्ने त कसरी हो भाउ? म मरेर पुग्लु मरेँ भने छोरो रिङ्दा रिङ्दै घुम्दै आउँदा साहु मारेको छोरो आयो भन्ने पो हुन् कि के थाहा? टेन्सन लाग्छ, टेन्सन बेसी लाग्छ नि। अब थिएन के को टेन्सन लाओस्, भएपछि त आफू मरेर गए पनि अलि ठुलो हुन्छ नि, बाँच्यो भने त ठिकै होला, चित्त बुझाउला। सानो सधैँ मर्यो भने अब बिचको पर्ने हो कि? जन्माएर जन्माए अन्त खुसी हुन पनि भएन, खुसी त लागेको छ, नलाग्ने कुरो होइन। तर त्यसलाई पाख्लाइदिनु त पर्यो, यहाँदेखि उसले जान्ने बुझ्ने त गर्नु सक्नु पर्यो। कालले त्यो भन्दैन, आज हामी तपाईँको यो समस्या देखेका छौँ, बुझेका छौँ होइन। अनि तपाईँको आँखाको समस्या थियो भन्दै हुन्थ्यो, के भयो आँखा? आँखामा मलाई मोतीबिन्दु लागेको, अहिले 4 वर्ष भयो। अनि 4 वर्ष 5 वर्ष भयो भनौँ, उपचार गर्न जानु सकिएन। अब अलिअलि त देख्थेँ, अहिलेको हिउँदबाट ठ्याक्कै देख्न छोडेँ। अनि अब एउटा आँखा त जनतन उपचार गरियो, तर पनि उपचार गरियो, सर्लङ्ग देखिन्न। अहिले अपरेसन गरेपछि अलिअलि देख्न थाल्नु भएको छ? थोरै देख्छु। अब अर्को आँखा बन्दै छ, एउटा आँखाको सहाराले यताउता हेरेको छु, दिन बिताउने काम गरेको छु। अब मान्छेले दिनको 7-8 सय रुपियाँ 1000-1200 रुपियाँ दाम कमाउँछ र पनि उसलाई पुग्दैन भने मैले यो दिनको 20-30 रुपियाँले कति हुन्छ र हेर्नुहोस् आफै बुझ्नुहोस् होइन। अब अहिलेको यो महँगो जमाना यस्तै छ। अब फेरि यसमाथि दुःखी बिरामी भइराखिन्छ, आमा बुढाबुढी हुनुभयो, आमा बिरामी भइरहनुहुन्छ, बच्चा छोरो बिरामी भइरहन्छ बिना आमाको, बच्चा अब कसरी के गर्ने हामीले बुझ्नै सक्दैनौँ। त्यसो गर्दा औषधि उपचार गर्नु पर्यो, त्यसमा पनि समस्यै छ। अनि तपाईँको चाहिँ केही उपचारको लागि पनि हामीले केही आर्थिक पैसा दिउँला होइन। अनि म तपाईँलाई आशा केही सामान पनि लिएर आएको छु होइन, तपाईँलाई केही चामल ल्याइदिएको छु, तपाईँलाई चामल छ है। यसभन्दा अगाडि पनि हामी तपाईँलाई केही आर्थिक सहयोग गराएको थियौँ होइन, हजुर। अनि तपाईँलाई खानेकुराहरू चामलहरू ल्याइदिएको थियौँ, यहाँ तपाईँलाई तेल पनि छ होइन, यता हजुर तेल पनि छ। अनि बच्चालाई लाउने कपडाहरू पनि छ होइन, बच्चालाई लाउने कपडाहरू लिएका छौँ, घरलाई यो साबुन पनि लिइदिएको लिइदिएका छौँ होइन, हजुर तपाईँको लागि। अनि चामल होइन, तपाईँ यहाँ बस्नु तपाईँले बिहान खान सक्नुहुन्छ, अनि घरमा पनि त्यही भएर चामल होइन एक बर चामल घर हजुर पठाइदिनु होला होइन, हजुर। अनि बच्चाको लागि यो कपडा छ, र तपाईँको छोराको पढाइको लागि हामी चाहिँ केही सोच होला होइन, हजुर पढाइको लागि हामी चाहिँ एकजना दिदीलाई चाहिँ हामी अनुरोध गरिरहेका छौँ। हजुर उहाँलाई पनि धेरै धन्यवाद छ, मेरो बच्चाको लागि, मेरो बच्चा प्रति सोचिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि त्यसमा धेरै आशावादी हुनेछु म। के भन्न चाहनुहुन्छ त्यो दिदीलाई, सहयोग गर्ने सहयोगी मनहरूलाई, सहयोगी मनहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? सहयोगी भावना भएको मान्छेलाई, सहयोगीहरूलाई, गरिसकेको सहयोगीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
अरू त के भन्न सक्छु र अनि तपाईँको आँखाको उपचारको लागि होइन म तपाईँलाई केही पैसा दिन्छु। हजुर हस्पिटल जानुहुन्छ? जानु पऱ्यो नि, अब यति नगरसम्म त बाँच्ने कति हो कति मर्ने आज हो कि भोलि हो, अब बाँच्यो भने त कमसेकम दुःखले भए पनि दिसा पिसाब त आफै जानु सकियोस्। तपाईँलाई म केही सामान किनेर रहेको बाँकी पैसा म तपाईँलाई दिन्छु होइन, यो पैसाले तपाईँलाई उपचारको लागि केही पैसा छ यहाँ होइन, अनि उपचार गर्नको लागि यो पैसाले अलिकति पुग्ला पनि होइन, नपुगेको खण्डमा केही ऋण व्यवहार गरेर तपाईँले होइन उपचार गर्नुहोला। छोराको भविष्यको लागि तपाईँलाई उपचार गर्न सकेसम्म तपाईँ उपचार गर्नुहोला, आँखाको लागि तपाईँ उपचार गर्नुहोला। भोलि तपाईँ यही भोलि यही सिलाउन पनि सक्नु भएन, जुत्ता सिउन पनि सक्नु भएन भने झन् तपाईँलाई समस्या छ। अनि त्यसमा तपाईँको कुरो मैले उस भने अहिलेसम्म त ठिकै थियो, अब म दिनै दिन बुढो पनि हुँदै गएँ, भोलि जान्छ अनि मैले भनिहालेँ अब बच्चाले के गर्ला कसो गर्ला, पुगेको मर्यो भने दुःख पाउँछ कि भन्ने ठुलो टेन्सन छ, मान्छेलाई काल आयो भने पर्खिँदैन, अब बाँच्छुलाई भन्ने आस पनि हुन्न, बाँच्छु भन्दा भन्दै पनि आस हुँदा हुँदै पनि उसले टिपेर लग्छ। अनि त्यो कुरा सोद्धाखेरि बच्चाको कुरा सोद्धाखेरि मलाई किन मैले नै किन जन्म लिएछु भन्ने हुन्छ है, भगवान्को आशीर्वादले अहिलेसम्म यस्तै भए पनि बचाए, यो अवस्थाको मान्छेले एउटा सन्तान देखुला भन्ने आश पनि थिएन, मलाई भगवान्ले दिनुभयो अनि दिएर मात्र पनि भएन, त्यसले चाहिँ भोलि आएन जान्ने बुझ्ने गराउन पनि के हो जस्तो छ। आमा पनि धेरै बुढाबुढी हुनुभयो, अब लगभग 80 वर्ष काट्नु भइसक्यो, पुग्न बाँकी छ, काट्नु भएको छैन, अब पुग्न लगाइसक्नु भएको छ, अनि त्यो पनि आज भोलिभोलि कति समय लाग्छ र बितिहाल्छ। कति वर्ष हुनुभयो तपाईँ? म त अहिले 47 वर्षको भएँ। बस हुन्छ, तपाईँलाई म यो पैसा दिन्छु होइन, उपचारको लागि केही खर्च गर्नु होला। हजुर हस् धन्यवाद धन्यवाद, यो पैसा लगाएर तपाईँले उपचार गर्नुहोला है। हजुर हुन्छ हुन्छ हस् हुन्छ, हामी जान्छौँ, अनि तपाईँको राम्रोसँग ख्याल गर्नुहोला, पैसाको ख्याल गर्नुहोला, तपाईँलाई दिएको सामानको ख्याल गर्नुहोला होइन, छोराको राम्रो उज्जवल भविष्यको लागि कामना गर्छौँ हामी, तपाईँको पनि उज्जवल हस्। नमस्ते नमस्ते। सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा का।